गिजाबाट रगत आउने प्रमुख कारण के हो? नमस्कार, म डाक्टर विप्लव अधिकारी, पेसाले दन्त चिकित्सक। मुख तथा दन्त स्वास्थ्य क्षेत्रमा जनचेतना तथा जानकारी दिने उद्देश्यले आज हामीहरू चाहिँ गिजाबाट रगत आउने समस्या के हो र यसलाई के गर्दाखेरि चाहिँ ठिक गर्न सकिन्छ, यो विषयमा चाहिँ भन्नेछौँ। गिजाबाट रगत आउने समस्यालाई धेरैजनाले हर्सा भन्ने गरेको मैले सुनेको छु। यस्तो समस्या हुने एक प्रमुख कारण भनेकै गिजामा सङ्क्रमण हुनु हो। यसलाई अङ्ग्रेजीमा जिन्जिभाइटिस भनिन्छ। गिजाबाट चाहिँ किन र के कारणले रगत आउँछ, यो विषयमै आज कुरा गरौँ। दाँतको नियमित सरसफाइ, हेरचाह र चेकअप नगरेको खण्डमा हामीले खाना खाएपछि जुन मुखको भागमा रहने सानसाना खानाका कणहरू छन् त्यो चाहिँ दाँतमा टाँसिँदै जाने र कालान्तरमा गएर चाहिँ त्यस्ता खानेकुराहरू चाहिँ एउटा भनौँ न ढुङ्गा जस्तो साह्रो हुन गई दन्त पत्थरी अथवा डेन्टल क्याल्कुलस बन्न पुग्छ। दन्त पत्थरीको माथिल्लो भागमा डेन्टल प्लेक अर्थात् दन्त लेउ टाँसिएको हुन्छ। डेन्टल प्लेकमा चाहिँ धेरै मात्रामा ब्याक्टेरियाहरू हुन्छ। मुखमा हामीले खाना खाएर राम्रोसँग कुल्लाहरू नगर्ने, ब्रस नगर्ने गर्दाखेरि चाहिँ खानाका सानसाना कणहरू चाहिँ मुखमै रहिरहेको हुन्छ र डेन्टल प्लेकमा भएको ब्याक्टेरियाहरूले चाहिँ यस्ता खानेकुराहरू खाने र खाएपछि चाहिँ टक्सिन, जसलाई चाहिँ हामी हार्मफुल प्रोडक्ट्स भन्छौँ, त्यो चाहिँ निकाल्ने गर्छ। यस्ता टक्सिनबाट हाम्रो शरीरलाई बचाउनको लागि चाहिँ दाँतमा टाँसिएको, दाँतको समीपमा भएको जुन गिजा हो त्यसमा चाहिँ रक्त सञ्चार बढ्छ। यसरी रक्त सञ्चार बढेपछि गिजामा रहेका सानसाना नलीहरू, रगतका नलीहरू चाहिँ फुल्दै जान्छन्। ती फुल्दै गएपछि चाहिँ गिजा सुन्निँदै जान्छ। यो कारणले गर्दाखेरि चाहिँ गिजा रातो सुन्निएको जस्तो देखिन्छ र हल्का केही फोर्स अथवा भनौँ हल्का ब्रस गर्दा, केही कुरा खानेकुरा खाँदाखेरि चाहिँ रगत नलीहरू चाहिँ जुन सानसाना सुन्निएको हुन्छन् त्यसलाई चाहिँ ट्रमा भएको कारणले अथवा त्यसलाई चोट लागेको कारणले गर्दाखेरि चाहिँ मुखमा चाहिँ गिजाबाट रगत आउने गर्छ। यस अवस्थामा पुग्दा पनि हामीले उपचार गरेनौँ भने चाहिँ गिजा झन्झनै सुन्निँदै जाने, गिजाबाट अझ धेरै रगत आउने, गिजा पाक्ने, पिप जम्ने र सास पनि गनाउने समस्या चाहिँ बढ्दै जान्छ। यस्तो समस्यालाई चाहिँ हामीले सुरुकै दिनमा उपचार गऱ्यौँ भने चाहिँ पहिलेको जस्तै गिजा र दाँत चाहिँ मजबुत बनाएर जस्ताको त्यस्तै बनाउन सकिन्छ। तर यदि हामीले यो अवस्थामा पनि उपचार गरेनौँ र यत्तिकै छोडिदिउँ भने चाहिँ यो सङ्क्रमण जुन गिजामा थियो यो चाहिँ बढ्दै बढ्दै हड्डीको लेभलमासम्म पुग्न सक्छ। यस्तो अवस्थालाई चाहिँ पेरियोडोन्टाइटिस भन्छ। त्यो अवस्थामा पुगिसकेपछि चाहिँ हामीले उपचार गरे तापनि पहिलेको जस्तो नर्मलमा पनि आउँदैन र उपचार नगर्दाखेरि चाहिँ त्यो अवस्थामा पुगेपछि चाहिँ दाँत पनि हल्लिन थाल्ने र गिजाले पनि दाँतलाई छोड्दै जाने सम्भावना चाहिँ एकदमै बढ्छ। अब कस्ता खालका मानिसलाई चाहिँ ज्यादा गिजाबाट रगत आउने सम्भावना ज्यादा छ भन्दाखेरि, जोसुकै मानिस जतिसुकै हेल्दी भए पनि हामीले दाँत राम्रोसँग माझेनौँ, दाँतको केयर गरेनौँ, चेकअपहरू गराएनौँ भने चाहिँ जोसुकैलाई पनि यो समस्या देखिन सक्छ। दाँतलाई जति नै केयर गर्दाखेरि पनि गिजाका यस्ता समस्या, गिजाबाट रगत आउने चाहिँ भइराख्न सक्छ। जस्तै बच्चाहरूको दाँत साटिएको बेलामा चाहिँ ब्रस गराए पनि अब जुन दाँत हल्लिरहेछ त्यसको छेउछाउमा ब्रस गर्दाखेरि चाहिँ दुख्ने हुनाले त्यो हल्लिरहेको दाँतको छेउछाउको भागमा चाहिँ लोकलाइज जिन्जिभाइटिस भएर त्यहाँनेरिबाट पनि कुनै ठाउँ ठाउँबाट चाहिँ रगत आउन सक्छ। युवा अवस्थामा चाहिँ महिलाहरूमा चाहिँ ज्यादा हर्मोनल चेन्जेस हुने हुनाले प्युबर्टी जिन्जिभाइटिस भन्छ। एउटा युवा अवस्थामा चाहिँ त्यो खालको पनि जिन्जिभाइटिस देखिन्छ। गर्भवती महिलामा पनि हर्मोनल चेन्जेस हुने हुनाले त्यो अवस्थामा गिजा सुन्निने, गिजा पाक्ने, गिजाबाट रगत आउने यस्ता समस्या देखिने सम्भावना अत्याधिक ज्यादा हुन्छ। क्यान्सर भएको पेसेन्ट, त्यसपछि एचआइभी भएका मानिसहरू र ब्लड सुगर चाहिँ धेरै हुने अथवा भनौँ डायबिटिज जो कोहीलाई छ उहाँहरूलाई पनि गिजाबाट रगत आउने सम्भावना चाहिँ एकदमै ज्यादा बढी हुन्छ। रगत पातलो गर्ने औषधि, एन्टी कोगुलेन्ट्सहरू जुन लिइराख्नुभएको छ उहाँहरूलाई पनि गिजाबाट कहिलेकाहीँ रगत आउने सम्भावना देख्न सकिन्छ। त्यसबाहेक अब अरू भन्ने हो भने शरीरमा भिटामिन सीको कमीले गर्दाखेरि पनि जिन्जिभाइटिस जस्तै अथवा भनौँ गिजाबाट रगत आउने सम्भावना देखिन्छ।
त्यस अलावा चाहिँ जस्तो अब धेरै क्रोनिक स्मोकर हुनुहुन्छ, धेरै स्मोकिङ गर्नुहुन्छ, त्यस्ता मानिसहरूमा पनि सम्भावना बढेर जान्छ। धेरैभन्दा धेरै मानिसहरूले चाहिँ मलाई गिजाबाट रगत आउने समस्या आयो भन्नुहुन्छ। त्यसको प्रमुख कारण चाहिँ प्ल्याक, मुखमा भएको दन्त लेउले नै हुन्छ, अथवा त्यसलाई भनौँ हामी प्ल्याक इन्ड्युस जिन्जिभाइटिस हुन्छ होइन। त्यो प्ल्याक इन्ड्युस जिन्जिभाइटिसकै कारणले चाहिँ म्याक्सिमम धेरैमा यो गिजाबाट रगत आउने हुनाले यसको समाधान चाहिँ कसरी गर्ने भन्दाखेरि प्रमुख हामीले धेरैभन्दा धेरै मानिसहरूमा गरिने उपचार भनेको चाहिँ स्केलिङ। स्केलिङ गराउँदाखेरि पनि अब सुप्रा जिन्जाइबल र सब जिन्जाइबल स्केलिङ भन्ने हुन्छ। सुप्रा जिन्जाइबल भनेको दाँतको देखिने भाग मात्र सफा गरेर गिजाबाट रगत आउने समस्या कम हुँदैन। सब जिन्जाइबल स्केलिङ अथवा दाँत र गिजाको जुन टाँसिएको भाग छ त्यो भागभित्र पनि सफा गरेपछि चाहिँ गिजाबाट रगत आउने यो जुन समस्या छ समाधान हुन्छ। कतिजना मानिसहरूको चाहिँ गिजाबाट रगत आउने कारण चाहिँ अरू नै कुनै पनि हुनसक्छ, तर हामीले अब मुखमा हेर्दाखेरि चाहिँ दाँतमा फोहोर छ धेरै नै, जसले गर्दा गिजालाई इरिटेट गरिरहेछ भने सुरुमा गरिने उपचार भनेकै स्केलिङ हो। दाँत सफा चाहिँ पहिले गर्नु पऱ्यो, अनि त्यस पछाडि त्यसले पनि भएन भने चाहिँ अरू रिजल्ट अरू खालको के छन् त त्यो हेर्न सकियो। धेरैजनाले चाहिँ मलाई के भन्नुहुन्छ भने गिजाबाट रगत आउने समस्या थियो, मैले यो पेस्ट युज गरेँ त्यही पनि भएन, यस्तो एन्टिबायोटिक खाएँ त्यही पनि भएन भन्नुहुन्छ। जबसम्म कारक तत्त्व भनेको जुन दाँतमा टाँसिएको फोहोर हुन्छ त्यसलाई हामीले हटाउँदैनौँ, कुनै किसिमको एन्टिबायोटिक माउथवास या पेस्ट कुनैले पनि गिजा सुन्निने समस्या चाहिँ पूर्ण रूपमा ठिक गर्दैन। गिजाबाट रगत आउने समस्या नआओस् भन्नलाई चाहिँ हामीले बिहान र बेलुका दिनको दुई पटक खाना खाइसकेपछि नरम ब्रसमा फ्लोराइडयुक्त पेस्ट प्रयोग गरी चाहिँ दाँत माझ्ने गर्नुपर्छ, राम्रोसँग माझ्नु पर्यो सबै दाँतलाई है। अनि दोस्रो कुरा भनेको दिनको कम्तीमा एक पटक चाहिँ डेन्टल फ्लस युज गरी दुई दाँत बिचको भाग चाहिँ सफा गर्नु पर्यो। कसैलाई अब गिजा सम्बन्धी समस्या सुरु भइसकेछ, अलिअलि के हो गिजा चिलाए जस्तो कस्तो कस्तो हुन्छ भने अहिलेको अवस्थामा अब लकडाउन छ, तपाईँहरू अब डेन्टल क्लिनिक हस्पिटल जानु चाहिँ अलिकति उपयुक्त छैन। त्यस्तो मानिसहरूले चाहिँ दिनको दुई तिनचोटि चाहिँ मनमन तातो पानीमा नुन राखेर कुल्ला गर्न सक्नुहुन्छ। यसरी मनमन तातो पानीमा नुन राखेर कुल्ला गर्दाखेरि चाहिँ मुखमा हुने ब्याक्टेरियाको मात्रा पनि एकदम घटेर जान्छ। र त्यसबाहेक भनेको चाहिँ प्रत्येक छ छ महिनामा हामीहरूले प्रोफेसनल टुथ क्लिनिङ अथवा स्केलिङ चाहिँ गराउनै पर्ने हुन्छ। यति गरियो भने गिजाबाट रगत आउने जुन समस्या छ त्यो पर्मानेन्ट रूपमा ठिक हुन्छ। त्यो मात्र ठिक हुँदैन, हामीलाई बाँचुन्जेललाई चाहिँ हाम्रो दाँत मजबुत भएर हामीले जेसुकै पनि खानेकुरा राम्रोसँग इन्जोय गरेर खान सक्छौँ। अब यो भिडियो हेरेर तपाईँहरूले धेरै कुरा थाहा पाउनुभयो होला। हाम्रो तर्फबाट एउटा म निष्कर्ष भन्न चाहन्छु, गिजाबाट रगत आउने धेरैवटा कारण हुनसक्छन्, तर 99% केसेसमा चाहिँ दाँतमा रहेको फोहोर, डेन्टल क्यालकुलस, त्यसमाथि टाँसिने डेन्टल प्लाक जुन हो दन्त लेउ, त्यसैले गर्दा हुन्छ। त्यसो भएपछि हामीले चाहिँ नियमित राम्रोसँग दाँत सफा राख्ने र डेन्टिस्टलाई चाहिँ भिजिट गरेर एटलिस्ट 6 महिनामा चाहिँ स्केलिङ गर्ने बानी बसाउनु पर्छ। यदि हामीले बेलैमा यसो गऱ्यौँ भने चाहिँ दाँतको हेल्थ राम्रो हुन्छ र पेरियोडन्टाइटिस जस्तो चाहिँ खराब अवस्थामा चाहिँ जाँदैन। बेलैमा बुद्धि पुर्याएर उपचार गरे हाम्रो दन्त स्वास्थ्य सबल भई हामीलाई चाहिँ बाँचुन्जेललाई चपाउनलाई बलियो राम्रो दाँत चाहिँ हुन्छ। आगामी दिनमा पनि मुख तथा दन्त स्वास्थ्य सम्बन्धी नयाँ नयाँ प्रस्तुति लिएर आउने नै छौँ। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न, बेल आइकन दाब्न नबिर्सिनुहोला र अन्तत जनचेतना बढाउन सहयोग गर्ने हिसाबले यो भिडियो चाहिँ धेरैभन्दा धेरै मानिसहरूमा सेयर गरिदिनु होला। धन्यवाद।